बुढा नीलकण्ठ। काठमाडौँको उत्तर शिवपुरी डाँडाको फेदमा रहेको बुढा नीलकण्ठ मन्दिर नामबाट नै यस स्थानको नाम बुढा नीलकण्ठ रहेको हो। यस ठाउँमा बुढा नीलकण्ठ नाम गरेको जलाशय नारायणको भव्य मूर्ति रहेको छ। काठमाडौँ उपत्यकामा रहेका विभिन्न समयका करिब 10 प्राचीन जलाशय मूर्तिहरूमध्ये यस मूर्तिलाई सबैभन्दा ठुलो र पुरानो मानिएको छ। यिनको चार हातमा दायाँमा चक्र र गदा लिएको र बायाँ हातमा शङ्ख र पद्मबीज लिएको देखिन्छ। यद्यपि पद्मबीजलाई कोहीले खरानीको डल्लो या अरू केही मानेका छन्। त्यसै कारण हरेराम जोशीले यस मूर्तिलाई हरिहरको मूर्ति मान्नुभएको छ। यद्यपि अरू इतिहासकारहरूले भने यस मूर्तिलाई नेपाली कलाको एक अनुपम नमुना रही यो नारायणकै मूर्ति मानेका छन्। अब कुरा गरौँ यो मूर्ति को नाम बुढा नीलकण्ठ कसरी रहन गयो। एक किंवदन्ती अनुसार नीलकण्ठ नामक किसानले यसै क्षेत्रमा खेत खन्दा मूर्ति फेला पारेका कारण उनको नामबाट बुढा नीलकण्ठ नाम रहन गयो। तर यस बुढा नीलकण्ठ भने यसको प्राचीन नाम जस्तो देखिँदैन। हुन त बुढा नीलकण्ठ या भनौँ नीलकण्ठ भन्ने नाम चाहिँ समुद्र मन्थन गर्दा महादेवले विष खाएका कारण रहन गएको थियो र यही कुरालाई जोड्न नै यहाँ भएको पानी कसै कुण्डबाट आएको मानिएको छ। तर बुढा नीलकण्ठ नाम यसको प्राचीन नाम नभई पृथ्वीनारायण शाहले काठमाडौँ जितिसकेपछि मात्र यसलाई बुढा नीलकण्ठ नाम राखिएको हो। यसभन्दा अगाडि यसलाई नेवारी भाषामा भुयुजसी भनिने गरिन्थ्यो। साथै किराँतीमा चाहिँ साङ्ले तोपलिङ भन्ने गरिन्था। तर पनि यसको खासै प्रमाण भने रहेको छैन। यसको प्राचीन नाम भोयु र भोयुब रहेको कुरा यहाँ प्राप्त विभिन्न अभिलेख तथा उक्त समयका वंशावली र ठ्यासापुहरूमा प्रयोग भएका शब्दहरूले सजिलैसँग थाहा पाउन सकिन्छ र यो कालान्तरमा अपभ्रंश भई यसलाई भुइजसी भन्न थालियो। हुन त धेरै मानिसहरूले बुढा नीलकण्ठको शिरमा बुद्धको मूर्ति रहेका कारण नै यसको नाम बुढा नीलकण्ठ रहन गएको भनेका छन्। तर बुढा नीलकण्ठको शिरमा कुनै बुद्धको मूर्ति भने देखिँदैन, कृत्रिम भएको मुकुट रहेको छ। हुन त यो बुद्धको मूर्ति भएको कुरा अफवा रहे तापनि यहाँ आउने बौद्ध धर्महरूले पनि यस मूर्तिलाई लोकेश्वर मानि पूजा गर्ने गर्दछन्। अब यो मूर्ति कसले बनायो भन्ने कुरामा एक किंवदन्ती अनुसार द्वापर युगमा सूर्यकेतु नामक एक राजा शिवपुरी नगरीमा बस्ने गर्दथे। उनी हरेक दिन बद्री र केदारलाई पूजा गर्न जान्थे र उनी बुढो भएपछि या भन कुनै कारणवश जान नपाएपछि उनले दुवै भगवान्लाई आफू समीप आउन भनेपछि बद्री केदार एकै ठाउँमा आइबसि हरिहर भई यहाँ रहेको भन्ने कुरा सुनिन्छ। तर हामीले ऐतिहासिक स्रोतहरू खोज्ने हो भने वंशावलीमा यसको उल्लेख रहेको पाइन्छ। एक वंशावली अनुसार निकै पहिलादेखि नै यस मूर्ति रहेको र विष्णुदेवको पालामा भने सतरुत पहाड भूकम्पले खसी पहिरोले पुरिएका कारण त्यसमाथि बगैँचा बनाएको थियो र त्यस बगैँचाबाट धर्मदेवले यस मूर्तिलाई निकाली पूजा गरियो भनिएको छ। तापनि पछि पहाड फेरि खसी 10 पुस्ता पछि पछिका विष्णुगुप्तले फेरि यसलाई निकाली पूजापाठ गर्न थाले भनिएको छ। यद्यपि यो कुरामा खासै सत्यता पनि त्यति देखिँदैन र गोपाल राजवंशावलीमा पनि अरू नै कुरा परिएका छन्। यस्तै विभिन्न अरू वंशावली तथा केही अभिलेखहरूलाई मान्दा जयस्थिति मल्ल र प्रताप मल्ललाई भगवान् विष्णुको अवतार मानि पूजा गरिएको छ। यसले हामी के अनुमान लगाउन सक्छौँ भने सायद जयस्थिति मल्लको पालामा पुरिएको बुढा नीलकण्ठ किसानले भेटाएको हुनुपर्दछ र केही पुस्तापछि फेरि पुरिएपछि यसलाई प्रताप मल्लको पालामा भेटाएको हुनसक्छ। सायद जसरी नै प्रताप मल्लले कालिय दमनको मूर्ति हनुमान ढोका लगेर राखे उनीले यसरी नै यसलाई लान खोजे। तर सपनामा भगवान् आई यसलाई नलग र नआऊ भनेपछि आजसम्म प्रताप मल्ल पछिका कुनै राजा पनि यस मन्दिरमा गएन। र राजाहरू नजानुको अर्को एउटा किंवदन्ती पनि रहेको छ। त्यो किंवदन्ती अनुसार चाहिँ रानी पोखरीमा ल्याएर हालेको पानी बुढा नीलकण्ठबाट ल्याउँदाखेरि पूजा नगरिराखेका कारण भगवान् रिसाउनु भएर सपनामा कहिले पनि नआउनु भनेपछि कोही पनि राजा गएनन् भनिन्छ। तर अब हामीले पुरातात्विक हिसाब हेर्ने हो भने गोपाल राजवंशावलीमा विष्णुगुप्तले नरसिंह स्थानमा ठुलो जलाशय विष्णु स्थापना गर्नुभयो र मन्दिर बनाउनु भयो भनेको छ।
र यसलाई जोड दिने पुरातात्विक प्रमाण भने यङ्गला टोल र भृङ्गारे सुरमा रहेको एक अभिलेख हो। सन् 642 अभिलेख र योभन्दा एक वर्ष अगाडिको अर्को अभिलेखमा चाहिँ के लेखिएको छ भने भगवान् विष्णुको मूर्ति बनाउन ढुङ्गा त्यानेर ल्याएकोमा उनीहरूलाई करमा छुट दिएको भनिएको छ र यो अभिलेख र गोपाल राजवंशावलीको कुरो मिल्न आउँछ। यसबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ भने 7 शताब्दीमा यस मूर्तिको निर्माण विष्णुगुप्तले भीमार्जुन देवको समयमा गर्न लागेका हुन् र यो कुराको पुष्टि पनि कहिले हुन्छ भने यो मूर्तिको सानो चोकटा 1900 यसलाई जाँच गर्न लगिएको थियो र यस जाँचबाट के थाहा पाइयो भने यस ढुङ्गा उपत्यका नभई उपत्यका बाहिरबाट ल्याइएको हो। अब हामी यदि अहिले त्यहाँ जान्छौँ भने एकदम अति सुन्दर विष्णुको मूर्ति देख्ने गर्छौँ र यो सँगसँगै अरू विभिन्न देवी देवता गणेश शिव सूर्यका मूर्तिहरू चारैतिर देख्न सक्छौँ। आजको लागि यति नै, धन्यवाद।